स्थावरं जंगमं व्याप्तं यत्किंचित् सचराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी इमेज च्यानल टेलिभिजनका माध्यमबाट शुभ बिहानीको शुभ सङ्कल्पका साथ जाग्ने र जगाउने चेतना यात्रामा छौँ। बन्ने र बनाउने सेवा यात्रामा छौँ। बुझ्ने र बुझाउने कल्याण यात्रामा छौँ। धर्म यात्रामा छौँ। यसका लागि सहज जीवन सूत्रको खोजी गरिरहेका छौँ। सहज जीवन सूत्रका ससाना सूत्रहरू जोडेर विशाल माला बनाउँदैछौँ। र यस क्रममा मित्रहरू, आजको हाम्रो सहज जीवन सूत्र छ, प्रेमको कोखबाट मात्रै शान्ति, अहिंसा र सेवाको जन्म हुन्छ। प्रेमको कोखबाट मात्रै शान्ति, अहिंसा र सेवाको जन्म हुन्छ। सबैले शान्ति चाहन्छ। शान्ति कसले चाहँदैन? सबैले अहिंसाको जीवन बाँच्न चाहन्छ। झगडा गर्नु नपरोस्, नराम्रो कुरा सुन्नु नपरोस्, कसैसँग चर्को बोल्नु नपरोस्, कसैको अन्यायको शिकार बन्नु नपरोस् र सबैले सेवामय जीवन जियो और जिने दो। आफूलाई पनि पुगोस्, अरूलाई पनि पुगोस्, आफ्नो पनि भलो होस्, अरूको पनि भलो होस्। सबैले चाहन्छ शान्ति, सबैले चाहन्छ अहिंसा, सबैले चाहन्छ सेवा। तर मित्रहरू, यसको गर्भ कहाँ छ? यसको मूल कहाँ छ? यसको आदि कारण कहाँ छ? त्यस क्रममा व्याख्या गर्दै जाँदा, विश्लेषण गर्दै जाँदा मित्रहरू, मूल कुरा के छ भने प्रेमको कोखबाट मात्रै शान्ति, अहिंसा र सेवाको जन्म हुन्छ। प्रेमको कोख। मैले भर्खरै स्पेनमा एकजना मित्रहरूलाई कन्फरेन्स हुँदैछ, 2-3 महिनापछि मैले त्यसमा मेसेज पठाएको थिएँ। त्यसमा मैले महात्मा गान्धीको प्रसङ्ग उठाएर जीवनमा प्रेमले कसरी परिवर्तन ल्याउँछ। हामी आज अहिंसाको कुरा गर्छौँ, तर अहिंसा के हो? प्रेमको अर्को रूप हो। नो लभ, नो नन भायोलेन्स। जबसम्म प्रेम छैन तबसम्म अहिंसा हुँदैन। जबसम्म प्रेम छैन तबसम्म सिर्जना हुँदैन। जबसम्म प्रेम छैन जीवनको यात्रा हुँदैन। जबसम्म प्रेम छैन जीवनमा समृद्धि हुँदैन। त्यो मित्रलाई मैले लेख लेखेर पठाएँ। त्यसलाई उनले त्यहाँ वाचन गर्ने कन्फरेन्समा योजना गराएका छन्। तर त्यो कुराहरूले के देखिन्छ भने सारा दुनियाँ आज चाहे त्यो हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे गोरे होस्, चाहे काले होस्, सारा दुनियाँले आज प्रेम खोज्दैछ। प्रेम गली अति साँकरी तामे दो न समाए। सन्त कविले त कति राम्रो कुरा गरे। पोथी पढी पढी जगमुआ हुआ न पंडित कोय, ढाई अक्षर प्रेम के, ढाई अक्षर प्रेम के, पढे सो पंडित होय। तपाईले कति ग्रन्थ पढ्नुभयो ठिक छ, तर तपाईँ ग्रन्थकार बन्नुभयो, तपाईँ चिन्तक बन्नुभयो, तपाईँ लेखक बन्नुभयो, तपाईँ विद्वान बन्नुभयो, तपाईँ सर्जक बन्नुभयो। तर मित्रहरू, मूल कुरा त सर्जक बन्नुभन्दा पनि, चिन्तक बन्नुभन्दा पनि, लेखक बन्नुभन्दा पनि, विचारक बन्नुभन्दा पनि जीवन यात्रा मूल कुरा त के रहेछ भने तपाईँ रसिक बन्नुभयो कि बन्नु भएन? तपाईँ भावुक बन्न सक्नुभयो कि सक्नु भएन? तपाईँ आध्यात्मिक बन्न सक्नुभयो कि सक्नु भएन? तपाईको हृदयमा त्यो प्रेम सरिता प्रवाहित भयो कि भएन? प्रेम गंगा प्रवाहित भयो कि भएन? कुनै गायकले क्या राम्रो गाए, ज्योति से ज्योति जगाते चलो,
प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। राह में आए जो दीन दुखी, राह में आए जो दीन दुखी, सबको गले से लगाते चलो, सबको गले से लगाते चलो। मित्रहरू, जीवनको यात्रामा ख्याल गर्नुहोला, भक्ति योग अत्यन्तै महत्त्वपूर्ण छ। भक्तिको आधार प्रेम हो, भक्तिको आधार प्रेम हो र प्रेमको केन्द्र हृदय हो। भगवानले हाम्रो शरीरको संरचना यस्तो गरेको छ, हामी सबै कुरा यसैबाट पाउन सक्छौँ। मन्दिर जानुस् ठिक छ, रातो टीका पहेँलो टीकाका नियमहरू विधानहरू पालन गर्नुस् ठिक छ, तीर्थाटन गर्नुस् ठिक छ, यज्ञ गर्नुस् ठिक छ, दान गर्नुस् ठिक छ, श्राद्धादि कर्म गर्नुस् ठिक छ। तर मित्रहरू, अध्यात्म विज्ञानका हिसाबले त के भन्छ भने ती सबै कुरा त संस्कृति हुन्, ती सबै कुरा त हाम्रा सदाचार हुन्, ती सबै कुरा त हाम्रो पुर्खाहरूले बनाइदिएका नियम हुन्, अनुशासन हुन्, परम्परा हुन्, विधान हुन् र त्यसलाई हामीले सम्मानपूर्वक सकारात्मक भावले ग्रहण गर्नुपर्छ, सेवन गर्नुपर्छ। तर अध्यात्म विज्ञानले त के भन्छ भने सबै कुरा तिमी भित्रै छ, यही हृदयमा ईश्वरको वास छ, यही हृदयमा प्रेम छ र त्यही प्रेम ईश्वरको रूप हो। त्यही भएर भगवान श्री कृष्णलाई प्रेमावतार भनिन्छ। प्रेमावतार भगवान श्री कृष्ण। व्हाट इज अनकन्डिसनल लभ? निशर्त प्रेम के हो? परिधिभन्दा माथि उठेको प्रेम के हो? सीमाभन्दा माथि उठेको प्रेम के हो? जातिभन्दा माथि उठेको प्रेम के हो? लिङ्गभन्दा माथि उठेको प्रेम के हो? र सबैभन्दा ठुलो कुरा देहातीत शरीरभन्दा माथि उठेको प्रेम के हो? त्यो भगवान श्री कृष्णले देखाउनु भएको छ। रासलीला भनेको त्यही हो, प्रेमको त्यो अवस्था, प्रेमको त्यो पराकाष्ठा जहाँ रस मात्रै छ। रासलीला भनेको प्रेमको त्यो अवस्था, प्रेमको त्यो पराकाष्ठा, प्रेमको त्यो स्टेज, त्यो प्योरेस्ट, हाइएस्ट एन्ड फाइनेस्ट स्टेज, जहाँ जाति छैन, शर्त छैन, समुदाय छैन, सम्प्रदाय छैन, यहाँसम्म कि जहाँ अब शरीर छैन, मात्र रस, प्रेम रस। मित्रहरू, वेदमा बडा सुन्दर प्रसङ्ग आउँछ। ईश्वरको स्वरूप के हो? मूलतः ईश्वरस्य रूपम किम? ईश्वरको रूप के हो? कीदृश खलु एषः ईश्वर? कस्तो छ ईश्वर? त त्यहाँ वेदमा बडा राम्रो उत्तर दियो। रसो वैसः, रसो वैसः। त्यो ईश्वर त रस स्वरूप छ, त्यो ईश्वर त रसमय छ, त्यो ईश्वर त रस सागर हो, त्यो ईश्वर त रसागार हो, त्यो ईश्वर त मात्र रस हो। मित्रहरू, कुरा बुझ्नुहोस्, ईश्वरको मूल स्वरूप त रस रहेछ। रसको त अनुभूति पो हुन्छ। ईश्वरको त रूप रहेनछ, ईश्वरको रङ रहेनछ, नाम छैन, आकार छैन। ईश्वर त मात्र रसमय रहेछ। त्यो रसको पान गर्ने हो, त्यो रसानुभूति गर्ने हो, त्यो रसमय बन्ने हो। त्यो रसमय बन्नु, रसानुभूति गर्नु कुन बेला सम्भव छ? जब प्रेम हुन्छ। त्यही भएर बडा राम्रो रामायणमा सन्त तुलसीदास भन्छन्, निर्मल मन जन सो मोहि पावा, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा, मोहि कपट छल छिद्र न भावा। मित्रहरू, जब मन निर्मल हुन्छ नि,
निर्मल मन जन सो मोहि पावा। यो भनेको के? प्रेम। मन निर्मल भयो, अब त्यहाँ मात्र प्रेम छ। निर्मल भयो, अब त्यहाँ मात्र प्रेम छ। सबको लागि जय जयकार छ, सबका लागि कल्याणको भावना छ, सबका लागि प्रार्थना छ। प्रेममय बन्नुहोस्, रसमय बन्नुहोस्, प्रेमानुभूति गर्नुहोस्, रसानुभूति गर्नुहोस्। यो सिङ्गो सृष्टि प्रेमबाट सुरु भयो। तपाईको मेरो जन्म, तपाईको मेरो जन्म, यो सिङ्गो सृष्टि, सारा प्राणीको जन्मको मूलमा पनि त्यही प्रेम छ। प्रेम भन्दा पवित्र, प्रेम भन्दा दिव्य, प्रेम भन्दा उच्च संसारमा अरू केही छैन। जुन कुराबाट सृष्टि भयो, जुन कुराबाट प्राणीको निरन्तरता छ, सृष्टिको क्रम छ, जुन कुराबाट संसारको क्रम छ, त्यो मूल कुरालाई भुल्ने काम नगरौँ। त्यही भएर आजको लागि निवेदन, प्रेमको कोखबाट मात्रै शान्ति, अहिंसा र सेवाको जन्म हुन्छ। आजलाई यही विश्राम। धन्यवाद।